डुबिरथे साहुको ऋणाइमा लाग्यो भिसा व्याभकै दिनाइमा जापान ठोकियो हे जापान ठोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो। मलाई लाग्छ कमला बहिनीलाई दोस्रो लाग्छ मलाई आगमन लाइभ दोहोरीमै, किनकि पहिलो आगमन 58-59 राजेश अधिकारी भन्ने भाइ बचपनमा तोते बोलीमै आएका हुन्। त्यतिखेर हजुरहरूलाई धेरै थाहा हुनसक्छ नहुनसक्छ, दर्शकहरूलाई पनि धेरै थाहा हुनसक्छ नहुनसक्छ। च्यानल नेपाल टेलिभिजन यिनीहरूले लाइभ दोहोरी प्रोग्रामहरू चलाउँथे। त्यतिखेर उसको दोहोरी भनेपछि धेरै मान्छेहरूले चाहिँ राजेशको दोहोरी आउँछ भने धेरैले टेलिभिजन हेरेर बस्नुहुन्थ्यो सेट अगाडि। राम्रो एकदम चाहिँ त्यतिखेर सायद अहिलेको जस्तो युट्युबको जस्तो चाहिँ युट्युबबाटै अथवा बजाइबाटै पैसा आउने भएको भए राजेश हिँडेर भयो नि अधिकारी भयो नि धनी हुन्थ्यो होला। पछि आएर चाहिँ फेरि चेन्ज भयो, डिबीका सिस्टमहरू भयो, टेलिभिजन भन्दा पनि अब चिप्समा आयो है, अनलाइन आयो भन्दाखेरि पछिल्लो पुस्तामा दोस्रो आगमन बचपनमा बच्चाको चाहिँ एउटा बाल कलाकारको चाहिँ कमला घिमिरे लाग्छ मलाई है। मतलब सही सरकारले मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई चाहिँ, किनकि त्यतिखेरको टेलिभिजनको र डिबीको मात्रै जमाना है। अब आयो दोस्रो प्लेटफर्म अहिले आयो नि टेक्नोलोजिकली, त्यो हामीले अडियो क्यासेट चक्काहरू हामीले वेब बिजनेसमा निकाल्थ्यौँ, सिडी निकाल्थ्यौँ भने पछि आएर चाहिँ त सिडीको सट्टा युट्युब भयो होइन। अनि त्यस पछाडि अब टेलिभिजनमा को सट्टा विभिन्न प्रोग्रामहरू प्लेटफर्महरू भयो होइन। त्यो भएको हुनाले चाहिँ पछि आएर फेरि कमला घिमिरेलाई सबैले रुचाउनु भयो। त्यस पछाडि फेरि तल्लो जेनेरेसनमा लोक दोहोरी सहरले भनौँ न, बचपनहरूले पनि ओहो बच्चा हौसला आकाङ्क्षाहरू चाहन थाले, ए राम्रो हुँदो रहेछ सबै वाह पाउँदो रहेछ। त्यस पछाडि अन्य बाल कलाकारहरू फेरि धेरै आउनुभएको छ। मलाई लाग्छ हाम्रो दर्शक श्रोताहरूले उहाँहरूलाई रुचाउनु भएको छ। मलाई के लाग्छ भने कसैको सिर्जना व्यावसायिक हिसाबले प्रयोजन गरिन्छ भने उसले दाबी गर्छ भने अब मेरो घडेरी छ, मैले कसैलाई वास्ता गरिनँ मान्छेले टहर बनाएर व्यापार गरेर बस्छु, पछि यहाँ त व्यापार हुँदो रहेछ म लालपुर जहाँ गीत छ यसलाई चाहिँ सरल भाषामा सम्बन्धित हुन्छ। एउटा स्वामित्व बाँचुन्जेल धेरै चिजहरू मेरै हुन् भनिन्छ, तर ती चिज आफ्नो हुँदै होइनन् न पैसा आफ्नो केही पनि आफ्नो होइन, जिन्दगी पनि आफ्नो होइन। हामी यहाँ आत्मा छ काँडा चलाएको छ भन्ने कुरो म भन्ने शब्द हामीलाई थाहा छैन होइन। जता सामिन जता चिमटी दुखेकै छ, घरि कहाँ चिमटी उता दुख्छ भने जस्तो यसमा चाहिँ अब सर्जकहरूले अब मलाई लाग्छ जति पनि यदि सर्जकले चाह्यो भने अथवा ओनरले चाह्यो भने ती उसैका हुन्छ, त्यसमा कुनै विवाद गर्नु पर्दैन। र अब युट्युब च्यानल चलाउनेहरूले लाइभ दोहोरी गर्नेहरूले सकभर राम्रो सर्जक खोजेर नयाँ भाका बनाउने सर्जक चाहिँ एउटा सर्जक समातेर लाइभ दोहोरी गाउँदा उहाँको भविष्य राम्रो होला, युट्युब च्यानल नै बाँच्ला। भोलि आएर युट्युब च्यानललाई पनि त्यस्ता क्लेमहरू बढी भयो भने अहिले त धेरै सर्जकका गीतहरू गाएर धेरै मिलियन भ्युजहरू पुऱ्याएर धेरै मिलियन सब्सक्राइब पुऱ्याएर एउटा चाहिँ लगभग नेपाली गीत सङ्गीतमा मयौँ भनेर पौँठे जोरी खोजे जस्ता स्वभावहरू पनि देखिन्छ। तर त्यो लाइभ दोहोरीहरूको पनि एउटा योगदान त छ नि त फेरि होइन, किन भन्दा कति पुराना गीतहरू पनि अहिले पछिल्लो चर्चामा आएका छन्। अब कतिपय नसुन्नेका गीतहरू पनि त्यो व्यावसायिक होइन, ती गीतहरू तपाईँलाई एउटा कुरा भनौँ नचलेका गीत कसले गाएको छ? सबै दर्शकले रुचाएर गीत यो गीत गाएपछि बल्ल भ्युज बढ्छ भनेर गाइएको छ होइन। तर कतिपयले चाहिँ के पनि भन्नु हुँदो रहेछ भने मेरो गीत गाइदिनुहोस् लाइभ दोहोरी। मैले भने नि त आफ्नो ल मेरो जग्गाको भाउ बढ्छ त त्यहाँ टहर हालेर गरिदिएँ, अहिले कामको छैन अनि त्यो पछि चाहिँ बरु तल अलिअलि दिउँला मेरो रेट त बढ्छ नि व्यापार हुँदो रहेछ भनेर फेरि
अलग हुनसक्छ एकदम होइन। यता पनि मैले भने नि म आफू सर्जक भएको हुनाले एउटा चाहिँ निरन्तर लागेको हुनाले मैले गरेका सिर्जना र मैले मेरो नाममा गरेका गीतहरू मेरै र त्यो प्रयोग गरे बापत केही रोयल्टीहरूका कुराहरू अब त्यो सहमतिमा पाउनुपर्छ भन्ने तपाईँहरूको कुराहरू होइन। चाहन्छ भने उसले पाउनुपर्छ, मैले पाऊँ नपाऊँ होइन, मैले चाहिँ दिन पनि सक्छु। मैले खुसी भएर दिएँ ल गरी खाऊ ठिकै छ नि त भन्यो भने त्यो ठिक छ, होइन अर्कै थाप्ने हो भने खास नियमको हिसाबले भन्नुपर्दा जसको हो उसैको हुनुपर्छ। अनि हिजो पनि त ती गीतहरू जति गाइएका गीत छन् ती गीत कसैले लगानी गरेर मेहनत गरेर बजारमा लोकप्रिय भएका गीतहरू नै त हुन्। नदेखेको मायालाई धेरै भो आजै भेटे रे को हेरे भो बल्लै भो भेट बल्लै भो भेट देऊ बोली देऊ खोली मन पेट। नेपालमा एडिडास नाइक ओरिजिनल सामग्री हाम्रै ढाका होइन दौरा सुरुवाल चौबन्दी भन्दा कस्मेटिक चाइनिज सामानहरू जुन चाइना सरकारले नेपालकै लागि चाहिँ बनाएका सामानहरू बढी छन् क्या। भिडभाड तपाईँ हेर्नुहोस् एडिडासको सोरुम नोकिया के अरे एप्पलको सोरुम नोकियाका सोरुम भन्दा सामान्य अन्यमा चाहिँ भिडभाड बढी छ। अनि मलाई लाग्छ नेपाल अलिकति विदेशतिर गयो भने डुप्लिकेट सामानहरू कमर्सियल सामानहरू बिक्री हुँदैन, त्यहाँ चाहिँ ब्रान्डेड सामान लगाउनेहरूको जमात बढी छ कि विदेशमा। हेर्नुहोस् हरेक हेऱ्यो भने पुग्दाखेरि सम्पन्न देशहरूमा गएर हेर्नु हरेकको खुट्टामा हेर्नुहोस् हरेक कपडामा हेर्नुहोस् एउटा एउटा मल्टिनेसनल वर्ल्ड वाइड ब्रान्डको चाहिँ लुगाहरू देखिन्छ। तर हामी नेपालमा चाहिँ प्रायः जसो त्यो ब्रान्डको जुत्ताहरू लाउने मान्छे कमै हुन्छ, कतिपय त चिन्दै होइन। हामीले झलक्क चहकिलो उज्यालो पारेर चाहिँ त्यही मनपर्छ, त्यसैलाई हामी मूल्याङ्कन गर्छौँ। त्यो भएको हुनाले कलाकारिता पनि एउटा परिपक्व कलाकारिता भन्दा पनि एउटा चाहिँ त्यस्तै किसिमको भावना होइन। तपाईँलाई भन्नुपर्दा नेपालमा अलिकति डुप्लिकेट सामानै बढी छ। नेपाली बजार अलिक ओरिजिनल सामानको भन्दा डुप्लिकेट सामानको छ। हरेक क्षेत्रमा हेर्नुहोस्, चाहे पत्रकारिता होस्, चाहे कलाकारिता होस्, चाहे राजनीति पनि होस् होइन। यहाँ चाहिँ हरेक कुरा चाहिँ पत्रकार पनि बौद्धिक पत्रकारहरू जसले पत्रकारिताकै जगतमा चाहिँ एउटा पत्रकारिताको सिङ्गो इतिहास विरासत बोकेका पत्रकारहरू अहिले सायद ओझेलमा हुन्छ है। अन्य पत्रकारहरू अहिले चल्नु भएको छ हो कि, तर पत्रकारिताको चाहिँ पत्रकारै भनेर मूल्याङ्कन गर्ने हो भने त अहिलेको धेरै पत्रकारहरूमा त पत्रकारिता गुणै नभएका पनि मैले अन्यथा नमान्नु होला। कलाकारितामा पनि कलाकारिताका गुणै नभएका कलाकारहरू पनि लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ। त्यो एउटा कुरो मलाई के लाग्छ भने जो खुसी भएको त एउटा दिल त खुसी भएको छ एकदम, चाहे बच्चा ल्याएर हिट होस् चाहे व्यवसाय गरोस् उसको मन त रमाएको छ बाबा होइन। उसले कसैलाई दिल त दुखाएको छैन नि। 2 पैसा युट्युबबाट आउँछ कमाउँछ डलर भने पनि त्यो अहिले धेरै भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ भनौँ न, उहाँहरूको बाआमा घर परिवारै फरक भएको छ, घरै फरक भएको छ। भाइरल नहुँदाखेरिको घर, भाइरल नहुँदाखेरिको लबाई खोबाई टिभीमा आउने कुराहरू मिडियामा देखिने कुराहरू र भाइरल भइसकेपछिका उहाँका घरका बनावट उहाँको चाहिँ हिँडाइ डुलाइ उठाइ बसाइ बाबुआमाका समेत रङ सबै कलर चेन्ज भएको छ होइन। त्यसलाई खुसी नै मान्छु, तर भोलि धोका नहोस् एकदम। त्यो कलाकारिताले बचपनमा आफू चाहिँ सुपर हिट हुँदा आफूलाई थाहा नहुने, भोलि जुन बेला चाहिँ आफू चाहिँ एकदम लोकप्रियको चाहिँ आवश्यकता पर्छ, एउटा पपुलारिटी भन्ने के रहेछ त्यो कुरा महसुस हुँदाखेरि आफू केही पनि नहुने, त्यो चाहिँ हुँदाखेरि त्यो पीडा हुनसक्छ। मलाई लाग्छ पछिल्लो समय आइडियलहरूले पनि धेरै कलाकारहरूलाई भाइरल बनाएकै, तर नेपालमा चाहिँ हेर्नुहोस् ल आइडियलबाट आएका चाहिँ जमेका कलाकार 5 जना निकाल्न गाह्रो छ। अहिले नेपाली लोकसङ्गीतमा साँच्चीकै भन्ने एउटा पहाडी छ, यसमा गर्व गर्छु। तर पछि फेरि यी चिजहरू अहिले तपाईँको बजारमा बिकेका चिजहरू 6 महिना 10 महिना पछाडि बिक्छन् चाहिँ लाग्छ। किनकि बच्चा आयो तोते बोलीले गाउँदा दोहोरी कस्तो गाउँदो रहेछ त्यो अर्को क्युरियोसिटी छ क्या। राम्रो गाउँछ कि नराम्रो गाउँछ भन्दाखेरि पनि
अर्को क्युरियोसिटी भएको हुनाले चाहिँ मान्छेले हेरिरहेको छ। त्यही म्याच्योर कलाकारिता चाहिँ होइन र त्यसबाट केही हृदयहरू केही आत्माहरू खुसी छन्, त्यो खुसीमा हामी पनि रहन सिक्नुपर्छ। नयाँ प्रतिभाहरू आउँदाखेरि म खुसी हुन्छु, बरु उनीहरूको भविष्यप्रति चिन्तित हुन्छु। अहिले त्यति वाह कमाएको कलाकार एउटा चाहिँ वाह कलाको भोलि चाहिँ यही कलाकारिताबाट डिप्रेसन भएर फ्रस्ट्रेसन भएर एउटा चाहिँ हिँडेको देख्न नपरोस्। त्यसको लागि उहाँहरूलाई जसले गाइड गर्नुभएको छ, जसले उहाँहरूलाई चाहिँ मिडियासम्म ल्याउनु भएको छ, जसले उहाँहरूलाई व्यापार बिजनेस पनि गराउनु भएको छ, उहाँहरूले पनि त्यो बारे एकचोटि सोच्न पर्ने हो। एकदम। अब यो अहिले पछिल्लो समय अलिकति यो सचिनको कुरालाई जोडेर अलिकति बढी कुराहरू आयो। विमलजीको एउटा अभिव्यक्ति त त्यो एकदमै भाइरल हो, धेरै गाली पनि हान्नुभयो उहाँले होइन। त्यस पछाडि सचिनको बाबाले पनि फेरि त्यस्तै किसिमको अभिव्यक्ति दिनुभयो, उहाँले पनि फेरि गाली खानुभयो। खास यो यसलाई चाहिँ हजुर कसरी लिनु भएको छ? हाम्रो समाज नेपाली समाज हो, यही नै भइरहन्छ। खास यो हुनुको कारण अथवा यो जड चाहिँ खास के हो? नेपालीपन। हामी एउटा बन्छौँ, हाम्रो स्वभाव हो। तपाईँ म गाउँ गएर बसेँ, मान्छे 2 जना मान्छे बसेको ठाउँ छन् भने डोकाको छेल पारेर पनि के कुरा गर्छन् सुन्ने समाज हो क्या। बुझ्नु, सरोकारै छैन, उसको आफूसँग कुनै सरोकार छैन, तर पनि यस्तो कुरा पारेर सुनिदिइहाल्ने क्या। बुझ्नुभयो नि? त्यही भएर हाम्रो समाज हो। अब यसमा चाहिँ कतिपय कुराहरू चाहिँ बोल्ने बेलामा अलिक चर्का हुन्छन्, कुरा गहन हुन्छन्, कतिपय कुराहरू बोल्दा मिठा हुन्छन्, तर चाहिँ त्यसको चाहिँ ऊ चाहिँ डेन्जर पनि हुन्छ। मलाई लाग्छ यस्तो प्रतिभाहरू आउन जरुरी छ। हे कति बसम डुलेर गाउँघर, कहिले काहीँ त झरम न सहर, जाम हिँड धनगढी डुलेर गाउँघर, कहिले काहीँ त झरम न सहर, जाम हिँड धनगढी। हे जाम हिँड धनगढी, सुवा हुँदैन गडबडी। जाम हिँड धनगढी, सुवा हुँदैन गडबडी, हुँदैन गडबडी। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामीसँग को हुनुहुन्छ तपाईँले थाहा भइसक्नु भएको छ। आज हामीसँग एकदमै चर्चित गायक विमल राज छेत्री सर हुनुहुन्छ र उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ र उहाँको यो गीत सङ्गीतको विषयमा नि बढी हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँग रहनुको लागि म अनुरोध गर्दै अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु यहाँलाई। हजुर धन्यवाद, सम्पूर्णमा नमस्कार। आराम हुनुहुन्छ नि? आराम छ। के छ, दिनहरू कसरी बितिरहेको छ भनिदिनुहोस् न। प्रायः दिनचर्याहरू गीत सङ्गीत नै दिमागमा बढी खेल्छ, घुम्छ। हजुर। यसैमै केही गर्न पाए अझ राम्रा सिर्जनाहरू दिन सक्न पाए हुन्थ्यो भन्ने कुराहरू सोच्ने र यही सम्बन्धीका कामहरू चाहिँ यहीसँग रिलेटेड जति पनि रेकर्डिङदेखि सिर्जनादेखि अब प्रोग्रामदेखि यो सबैमा दिनहरू बित्यो। त्यही त, अहिले त अब स्टेज प्रोग्रामहरू त खास ठप्पै छ होइन? हजुर। तैपनि अब यो जुन अहिले चाहिँ आफ्ना सिर्जनाहरू अब रेकर्ड गर्ने त्यसपछि ल्याउने क्रम चाहिँ त्यो जारी नै छ। अब स्टेज प्रोग्राम त अहिले सबै भइहाल्यो। स्टेज प्रोग्राम त अहिले विषम परिस्थिति अब बिस्तारै त्यो सहज पनि हुँदैछ। मेन चाहिँ हामी कलाकारहरू चाहिँ सिर्जनामै बढी रमाइलो रहेछ, साधनामा बढी रमाइलो रहेछ। त्यो भएर चाहिँ अन्य कुराहरू भन्दाखेरि अब आर्थिक कुराहरू त सबैलाई अहिले चाहिँ सबैलाई घाटा नै छ, व्यावसायिक कुराहरू। त्यो बाहेक दिन बिताउनलाई चाहिँ रमाइलो लाग्छ एकदम। अब तपाईँको यो साङ्गीतिक यात्रा पनि लामो छ। हामी बच्चा हुँदादेखिबाट तपाईँको गीतहरू सुन्थ्यौँ होइन, अहिले पनि सुनिरहेको छौँ। त्यो जोस जागर पहिला जस्तो थियो अहिले पनि त्यस्तै पाउँछौँ कि। खास तपाईँको साङ्गीतिक क्षेत्र भने 2 दशकभन्दा बढी नै भइसकेको छ यो यात्रा। हजुर, 21-22 वर्ष। 22 वर्ष भइसक्यो। हजुर। भने पछाडि त्यो 22 वर्ष अगाडिको विमल राज छेत्री, त्यस पछाडि अहिलेसम्म आउँदाको त्यो जोस जागर, अझै केही गर्नुपर्छ सङ्गीत क्षेत्रमा भनेर तपाईँ अनवरत लागिरहनु भएको छ। यसको लागि त हामी स्यालुट पनि गर्न चाहन्छौँ होइन। र तपाईँहरूको यो पेसा नै भए पछाडि अब यसै त्यो त गरि पनि हालिन्छ। तपाईँले सुरुमा चाहिँ कुन गीत थियो, त्यो गीतको अहिले सम्झना छ? 22 वर्ष अगाडिको गीत सम्झनु पर्दाखेरि पहिलोचोटि मैले क्रिएटिभ स्टुडियोमा गाएको हो। हजुर।
त्यहाँ डिबी गुरुङ दाईको 90 सालको भुइँचालो भन्ने एल्बममा र आफ्नो एउटा सङ्कलनको गीत न्याउली चेरी रुन्सुपरीले र अन्य उहाँका सङ्कलनका यताउति सङ्कलन गीतहरू थियो जाउन माया जाउँ भन्ने गीत तिनै गीतबाट पनि ग्रुपमा हो सुरुवात भएको फर्स्टमा चाहिँ स्टुडियोमा छिरेको चाहिँ गाएको पहिलोचोटि जाउन माया जाउँ त्यही दिन फेरि अर्को न्याउली चेरी अगाडि पछाडि गाएका थियौँ एक टुक्रो सुन जाउन माया जाउँ मेला हेर्न जाउँ स्वर्गद्वारी डाँडामा माया फिर्ती लाउँ जाउन माया जाउँ मेला हेर्न जाउँ स्वर्गद्वारी डाँडामा माया फिर्ती लाउँ बिरसेको छैन कसमै खाएको खैराको मनैमा लै खैराको बनैमा दिनै र राति सम्झना आउँछ यो दुखी मनैमा लै यो दुखी मनैमा जाउन माया जाउँ मेला हेर्न जाउँ स्वर्गद्वारी डाँडामा माया फिर्ती लाउँ पहिलोचोटि आवाज भएको गीत र म आफैले सङ्कलन गरेको प्युठानको स्वर्गद्वारीकै कुरा प्युठानको स्वर्गद्वारी र म आफैले चाहिँ आफै सिर्जना गरेर पहिलोचोटि आवाज भरेको गीत चाहिँ यो थियो यो चाहिँ अरूको सिर्जना भयो म आफैले सिर्जना गरेको र पहिलोचोटि आवाज भरेको गीत त्यही स्टुडियोमा अगाडि पछाडि गाएको एकै दिन हे सरर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई न्याउली चारी झाइ रुन्छु बरीलाई सरर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई न्याउली चरे झाइ रुन्छु बरेलै हो न्याउले चरे झाइ रुन्छु बरेलै यो मेरो पहिलो आफ्नो सिर्जनामा रेकर्डिङ भयो गीत निकै मिठो हजुर एकदम मिठो अब तपाईँको धेरै गीतहरू सुपर डुपर हिट भएका गीतहरू जो क्यासेटको जमाना थिए होइन क्यासेटको त्यो जुन क्यासेट चक्का चाहिँ होइन त्यो हालेर बजाउने बेलामा एकदम धेरै त्यो जापान टोकियो त्यस पछाडि गएर मैले चिठी पठाएको थिएँ नि कता रोकियो होइन लगायत धेरै गीतहरू क्या त्यो मलाई सबै त्यो तपाईँले एउटा ठ्याक्क एउटा अगाडिको भन्नु पनि पछाडिको आउँछ तपाईँले मलाई सबै कुरा भन्नु चाहिँ आएन होइन तर एकदमै म तपाईँको एकदमै ठुलो फ्यान थिएँ त्यो बेलादेखि अब अहिले एकदमै कुराकानी गर्न पनि पाएँ एकदम खुसी पनि लागिरहेको छ होइन त्यो बेलाको त्यो अलिकति सुपर टुपर हिट भएको त्यो एउटा गीत पनि सुन्नु त्यो बेला त्यसपछि मैले पहिलो एल्बम मेरो लुम्ले काँडे जाऊ भन्ने आयो बजारमा मेरो आफ्नो सिर्जनामा बजारमा आएको पहिलो एल्बम चाहिँ लुम्ले काँडे जाऊ हो त्यसको एक टुक्रा गाउँछु है त हे सेरो फेरो नागडाँडा हेरौँला नागडाँडा हेरौँला मनको धोको त्यही बसी फेरौँला लुम्ले काँडे जाउँ हे धौलागिरी हिमालको चिसो हावा खाउँ नागडाँडा हेरौँला नागडाँडा हेरौँला मनको धोको त्यही बसी फेरौँला लुम्ले काँडे जाउँ हे धौलागिरी हिमालको चिसो हावा खाउँ यो चाहिँ पहिलो एल्बमको रूपमा बजारमा आएको हुन त यो फेरि दोस्रो एल्बम भनेर भन्ने नाम लेखेको थिएँ त्योभन्दा पहिला एउटा कुरा काटेर भन्ने एल्बम गरेको थिएँ त्यो चाहिँ धेरै पछि त्यो त्यस्तै भयो 61-62 सालतिर कता बजारमा एउटा गीत अपुरै भएर आएको चक्का भेटेको थिएँ अनि त्यस पछाडि आफ्नो एल्बम गरेँ मैले बल्लै भयो बेटा एकदमै धेरै चर्चित गीत पनि हैन मलाई एउटा चाहिँ कलाकार भनेर चिन्ने अवसर
पाएको क्षण हो। एकदमै त्यो यो त सुपर डुपर हिट भएको गीतमा यो पनि पर्छ हजुर। हजुर मैले सिर्जना गरेको लय शब्द होइन हजुर शर्मिला गुरुङ दिदीले मैले गाएको एकदम यो पनि सुन्नु अलिकति। नदेखेको मायालाई धेरै भो आजै भेटे रे को हेरै भो बल्लै भो भेट बल्लै भो भेट हाँसेदेऊ बोलिदेऊ खोली मन पेट हे मायालाई धेरै भो आजै भेटे रे को हेरै भो बल्लै भो भेट बल्लै भो भेट हाँसेदेऊ बोलिदेऊ खोली मन पेट बल्लै भो भेट हाँसेदेऊ बोलिदेऊ खोली मन पेट। एकदमै मिठो दाजु। यो गीत त मैले यति सुने होइन। यो त्यो बेलामा त्यो तपाईँको टुक्का पनि याद थियो तर अहिले त्यो टुक्काहरू चाहिँ मैले बिर्सेछु होइन। तर एकदमै धेरै सुनेको गीत थियो एकदमै मलाई एकदमै। अनि त्यो जापान टोकियो भन्ने गीत अब लगातार हामीले अलिकति बढी गीत गाएको छौँ। फेरि त्यो गीत पनि हामी गाउँला सुनाउँला हाम्रो अडियन्सहरूलाई पक्कै पनि होइन। अलिकति गीत सङ्गीतकै कुरा गरौँ। अब तपाईँ 22 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन। कतिको सन्तुष्ट कति हुनुहुन्छ यो क्षेत्रमा लागेर मैले ठिकै गरेँ जस्तो लाग्छ कि अथवा होइन म यो क्षेत्रमा लागेर खासै त्यति ठिक गरिरहेछु जस्तो लाग्छ कि त्यस्तो हुन्छ नि भित्रैदेखि त्यस्तो केही कहिलेकाहीँ त्यस्तो भावनाहरू उब्जने गर्छ? मलाई त के लाग्छ भन्नुहुन्छ सबैभन्दा हुन्छ नि फलानुलाई बिहे गर्न पाएको भए भन्ने छ फलानुसँग लग परेर फलानुसँग जिन्दगी बिताउनु पाएँ भने जस्तो मेरो चाहिँ गीत सङ्गीतसँगै जिन्दगी बिताउनु मेरो रहर थियो। एकदम मैले जेलाई रोजेँ जसलाई रोजेँ त्यसैसँग मैले चाहिँ त्यसैको चाहिँ साथमा मैले जिन्दगी बिताउनु पाउँदा मेरो सौभाग्य ठानेको छु। हजुर मैले गीत सङ्गीतकै सिन्दुर लगाएँ। हजुर गीत सङ्गीतमै लोक सङ्गीतकै सिन्दुर लगाएँ। त्यो भएको मैले लोकलय लोक शब्द एकदमै तपाईँको त ठुलो योगदान छ यो लोकगीत सङ्गीतको क्षेत्रमा होइन। यसलाई चाहिँ यो लोकगीत सङ्गीतको क्षेत्रलाई अलिकति फराकिलो बनाउनको लागि व्यापक बनाउनको लागि अब तपाईँको त एकदमै ठुलो योगदान छ। अब त्यो त कसैले माया गर्ने मान्छे कसैले पनि योगदान त्यो त हामीले भन्ने कुरा हो नि त। योगदान भन्दा पनि म निरन्तर 20-22 वर्षबाट गीत सङ्गीतमा छु। गीत सङ्गीतबाट त्यो 22 वर्ष मैले गीत सङ्गीतबाटै गुजारेँ। एकदमै त्यो भएको हुनाले मैले दिनुपर्ने दिन सकेको छैन प्रयास गरिरहेको छु। अझै पनि अब सिर्जनाहरू अब जुन अहिले पछिल्लो समय जाउँ हिँड धनगढी भन्ने यो गीत पनि आएको छ। यो गीतको विषयमा पनि म फेरि अलिकति अहिले पछि कुरा गरौँला है। यो तपाईँ गीत सङ्गीतको क्षेत्रमा बाल्यकालतिरबाटै लाग्नुभयो कि अथवा पछि अब स्कुले जीवन सकिसकेपछि लाग्नुभयो कि कसरी आकर्षित हुनुभयो? होइन म त बचपनबाटै म 1 क्लासमा स्कुलमा भर्ना गर्न जाँदाखेरि मेरो हातमा बाँसुरी थियो मलाई थाहा थियो। अनि बचपनबाट नै भनेपछि 5-6 वर्ष अब 1 कक्षा पढ्ने भनेको त्यही 5-6 वर्ष भइन्थ्यो। मलाई चाहिँ अझ बढी त्यो बाँसुरीमा दिल बसेको मेरो ठुलो दाजुले कट्टी बाँसको बाँसुरी विष्णुबहादुर पौडेल छेत्रीले कट्टी बाँसको बाँसुरी बनाएर बजाउनु भएको थियो कि सुसिलेर बजाउनु भएको थियो। मलाई खुब बजे जस्तो लाग्यो कति मिठो बज्दो रहेछ भनेर त्यसैसँग लड्दा मैले सङ्गीतको मेरो पहिलो गुरुमा आफूलाई लाग्दा एउटा चाहिँ वाद्यवादनमा मलाई बाँसुरी लाग्छ। अब त्यसमा चाहिँ अब आदरणीय दाइ विष्णुबहादुर पौडेलजी हुनुभयो। घर परिवार फ्यामिली त्यहाँको अझ सबैभन्दा त त्यहाँको लोक सभ्यता जसले मलाई चाहिँ बचपनमा मेरो कानमा चाहिँ चुड्का गुन्जे रोइला गुन्जे यानीमाया सुनिमाया ठेडो भाका तेर्सो भाका रत्यौली भजन चुड्काहरू यिनीहरू गुन्जे। तिनीहरूले नि मलाई चाहिँ लोकमय बनाएछ। मेरो ब्लडभरि लोकमय भएर ब्लड एकदमै त्यो खेल्न थालेछ है। अनि त्यस पछाडि म सारङ्गी पनि बनाउन थालेँ, पछि सनाई पनि बनाउन थालेँ, बजाउन थालेँ होइन। सारङ्गी पनि हजुर बनाउने बजाउने। अब भनेपछि हजुरलाई धेरै बाजाको ज्ञान छ। त्यसो भए बाँसुरी त यसै अब तपाईँको त्यो एउटा भइहाल्यो सारङ्गी मोटामोटी मलाई सामान्यतया लगभग 7 वटा जति बाजा
मलाई सामान्य ज्ञान छ। हजुर त्यो बजाउनु एकदम लगो उयो अर्को पड्को तेलको धुप कामै चलेन भने निर्वाह गरिदिन्छु भनेपछि यो पनि त राम्रो कुरा हो नि त होइन। हजुर। अब थोरै अघि त्यो मैले जापान टोकियो भन्ने गीतको प्रसङ्ग निकाल्दै थिएँ। यो गीत पनि एकदमै धेरै मन पराउनु भएको है। यो गीत पनि सुन्नु अलिकति। हे डुबिरहेथे साहुको रिनाइमा लाग्यो भिसा व्याभाकै दिनाइमा जापान टोकियो। हे जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो। साहुको रिनाइमा लाग्यो भिसा व्याभाकै दिनाइमा जापान टोकियो। जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो। ए जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो। निकै मिठो यो गीत सुनिरहँदा एकदमै धेरै त्यो मनै कस्तो आनन्द हुने कि एकदमै त्यो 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 बेला पनि हुन्थ्यो। र फेरि कति वर्ष भयो दाजु यो गीत आएको ठ्याक्कै लामै समय पछि 18 वर्ष भनेपछि त्यो बेलामा सुनेको गीत अहिले सुन्दा पनि एकदमै त्यो होइन हजुरको जोस जाँगर जस्ताको जस्तै। त्यस पछाडि यो गीत झन् एकदमै मन एकदमै त्यो छुन्छ कि। अब यो सङ्गीत क्षेत्रमा तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ होइन। र अहिले पछिल्लो समय चाहिँ अलिकति अब यो भाइरल भनेर अथवा अब बाल कलाकारहरूको बढी आकर्षण पनि यो भइरहेको छ क्या। खास गरी कमला घिमिरेको आगमन भइसके पछाडि बाल प्रतिभाहरूको चाहिँ यो क्षेत्रमा आकर्षण बढेको छ। यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? मलाई लाग्छ कमला बहिनीलाई दोस्रो लाग्छ मलाई किनकि आगमन लाइभ दोहोरीमै। किनकि पहिलो आगमन 58-59 राजेश अधिकारी भन्ने भाइ बचपनमा तोते बोलीमै आएका हुन्। त्यतिखेर हजुरहरूलाई धेरै थाहा हुनसक्छ नहुनसक्छ, दर्शकहरूलाई पनि धेरै थाहा हुनसक्छ नहुनसक्छ। च्यानल नेपाल, नेपाल टेलिभिजन यिनीहरूले लाइभ दोहोरी प्रोग्राम चलाउँथे। त्यतिखेर उसको दोहोरी भनेपछि धेरै मान्छेहरूले चाहिँ राजेशको दोहोरी आउँछ भने धेरैले टेलिभिजन हेरेर बस्नुहुन्थ्यो सेट अगाडि। राम्रो एकदम चाहिँ त्यतिखेर सायद अहिलेको जस्तो युट्युबको जस्तो चाहिँ युट्युबबाटै अथवा बजाइबाटै पैसा आउने भएको भए राजेश घिमिरे भाइ अधिकारी भाइ धनी हुन्थ्यो होला। पछि आएर चाहिँ फेरि चेन्ज भयो, डिबीका सिस्टमहरू भयो, टेलिभिजन भन्दा पनि अब चिप्समा आयो है, अनलाइन आयो भन्दाखेरि पछिल्लो पुस्तामा दोस्रो आगमन बचपनमा बच्चाको चाहिँ एउटा बाल कलाकारको चाहिँ कमला घिमिरे लाग्छ मलाई है। म गलत सही सरकारले मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई चाहिँ किनकि त्यतिखेरको टेलिभिजनको र डिबीको मात्रै जमाना है। अब आयो दोस्रो प्लेटफर्म अहिले आयो नि टेक्नोलोजिकली। त्यो हामी चाहिँ अडियो क्यासेट चक्काहरू हामीले वेब बिजनेसमा निकाल्थ्यौँ, सिडी निकाल्थ्यौँ भने पछि आएर चाहिँ त सिडीको सट्टा युट्युब भयो होइन। अनि त्यस पछाडि अब टेलिभिजनमा को सट्टा विभिन्न प्रोग्रामहरू प्लेटफर्महरू भयो होइन। त्यो भएको हुनाले चाहिँ पछि आएर फेरि कमला घिमिरेलाई सबैले रुचाउनु भयो। त्यस पछाडि फेरि तल्लो जेनेरेसनमा लोक दोहोरी सहरहरू भनौँ न। बचपनहरूले पनि ओहो बच्चा न हौसला आकाङ्क्षाहरू चाहन थाले, ए राम्रो हुँदो रहेछ, सबै वाह पाउँदो रहेछ। त्यस पछाडि अन्य बाल कलाकारहरू फेरि एकदम धेरै आउनुभएको छ। मलाई लाग्छ हाम्रो दर्शक श्रोताहरूले उहाँहरूलाई रुचाउनु भएको छ एकदमै। अब यो बाल कलाकारहरूको यो आगमन हुँदै गर्दाखेरि यो जुन अहिले यो पछिल्लो पुस्ता छ यो पुस्तासँग चाहिँ त्यो अहिले आएको प्रतिभाहरूले चाहिँ लोक दोहोरीलाई जोड्नको लागि त एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। धेरै धेरै तल्लो पुस्तालाई अब अहिले चाहिँ 5 वर्षको 7 वर्षको तोते बोल्नेहरूले लोक दोहोरी गाउनु, लोक दोहोरीमा आकर्षित भएर आउनु त एउटा चाहिँ लोक गीत सङ्गीत गर्व पनि गर्नु एकदम। मलाई किन भन्नुहुन्छ आखिर जेनेरेसन त संस्कार त तल्लो पुस्तामा हो। हरेक तल्लो पुस्तामा चाहिँ लोकसङ्गीत सर्दै जानुपर्छ, दोहोरी सङ्गीत सर्दै जानुपर्छ र पो लोकसङ्गीत बच्छ, लोक संस्कृति बच्छ। एउटा पुस्ताले मात्रै गाउने अनि त्यस पछाडि त्यही पुस्ता फेज आउट भएपछि अनि फेरि त शून्यता छाउनु हुन्न। जसरी पनि तपाईँले हेर्नुहोस्
हरेक क्षेत्रमा हरेक घरमा परिवारमा बच्चा छन् अधिकांश हैन। त्यो घरका भोलिका मूली हुन् एकदम हैन। अहिले पनि लोकगीतमा बच्चाहरू धेरै आउनुभएको छ, बाल कलाकारहरू आउनुभएको छ। उहाँहरू यदि आफूलाई सही तरिकाले मेहनत गरेर त्यो क्षणिक लोकप्रियतालाई अहमता नसम्झेर हैन, म सच्चा कलाकारै बनियो, म अहिले भनेको चाहिँ म कलाकारिताले भन्दा पनि म अहिले चाहिँ मेरो एउटा उमेरले र मेरो तोते बोलीले हैन, धेरै दर्शक श्रोताहरूले मेरो एउटा चाहिँ बाल कण्ठले हैन, बाल स्वभावले धेरैले रुचाउनु भएको छ। भोलि यही म म्याच्योर भएपछि वैश्विक भएपछि म यति लोकप्रिय हुँदिनँ, मैले सिक्न नै जरुरी हुन्छ है त्यतिखेर फेरि यो चर्चा पाउनको लागि भन्ने किसिमको स्किलिङ भएर त्यो किसिमबाट आएको कलाकारहरू भोलि नै हो तिनीहरूले राज्य राष्ट्र धान्ने भनेको, संस्कृति धान्ने भनेको त्यो लाग्छ। तर उहाँहरूलाई स्कुलिङ कसरी हुन्छ, उहाँहरूले आफूमा सबैका स्वभाव एउटै हुँदैनन्, त्यो कुरामा डिपेन्ड हुन्छ। मलाई आएकोमा चाहिँ बढ्ता खुसी लागेको छ, किनकि तल्लो पुस्तामा लोकगीत सङ्गीत एउटा प्रभाव चाहिँ होइन, त्यसले गर्दा एउटा प्रभाव त पार्यो नि त। हजुर कतिपय अब यो अलिक पछिल्लो पुस्ताले चाहिँ अब जुन हजुरहरू यति वरिष्ठ सर्जकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, हजुरहरूलाई पनि नोटिस नगरेको पनि त्यो हामीले कतिपय सर्वेक्षण गर्दाखेरि त्यो पायौँ कि। तर यो पछिल्लो पुस्ताले चाहिँ त्यो जोड्नको लागि, अब यो अघिल्लो पुस्ता र पछिल्लो पुस्तालाई यो जोड्नको लागि चाहिँ पुलको चाहिँ काम चाहिँ गरेको हुने भन्ने हामीले चाहिँ मलाई त लाग्छ नि हरेक घरमा बच्चै जन्मेन भने के हुन्छ एकदमै हैन। बेबी प्रोडक्सन न्यू प्रोडक्सन भएन भने त आखिर त हरेक बचपनमै आउने हो नि त, बचपनमै भएर बच्चै भएर आउने हो। गीत सङ्गीतको मैले उहाँहरूलाई अहिले जति पनि उहाँहरूको लोकप्रियतासँग मैले कलाकारितालाई तुलना गर्दिनँ। उहाँको कलाकारिता नै हेर्ने हो भने, अब उहाँको अनुभवै हेर्ने हो भने, गीत सङ्गीतमा सिक्नुपर्ने हुनुपर्ने कुराहरू नै हेर्ने हो भने सायद त्यो कुराले चाहिँ कलाकारको रूपमा 20औं वर्ष साधना गरेको कलाकारको रूपमा चाहिँ उहाँहरूको चाहिँ एउटा अनुभव ज्ञान नहोला, छैन पनि, पक्कै छैन पनि। तर चाहिँ उहाँहरूलाई रुचाउनु भएको छ, मन पराउनु भएको छ। धेरैजनाहरूले चाहिँ अब चाहिँ 20 वर्ष 25 वर्ष योगदान गरेका एउटा चाहिँ इस्ट्याब्लिस कलाकारहरूलाई भन्दा उहाँहरूलाई बढी व्यावसायिक रूपमा रुचाउनु भएको छ, किनकि उहाँहरूलाई लिएपछि भ्युज पनि बढ्यो। एकदमै यो अलिकति यहाँनिर अलिकति समस्या पनि हो कि भन्ने मैले बुझिरहेको छु। अब हजुरहरू 20-25 वर्षदेखि निरन्तर रूपमा यो फिल्डमा हुनुहुन्छ, साधना गरिरहनु भएको छ, यहाँको एउटा ठुलो योगदान छ यो फिल्डलाई यहाँसम्म ल्याउनको लागि होइन, यो क्षेत्रलाई। तैपनि अब अहिले जुन भाइरलको नाममा चाहिँ आइरहेको चाहिँ कन्टेन्टहरू बढी बिग्ने होइन, त्यस पछाडि हजुरहरूको नाम नै ओझेलमा पर्ने त्यो पनि भयो कि। म मान्दिनँ यसलाई चाहिँ, किनकि राम्रो कलाकार 48 घन्टाको 24 घन्टाको अहिलेको नेपाली बजार लाग्छ मलाई। किनकि एउटा राम्रो कन्टेन्ट हुन्छ, धेरैले रुचाउनु भयो भने 48 घन्टामा लगभग नेपाली गीत सङ्गीत सुन्नेहरूको अधिकांशमा पुग्छ क्या। उहाँले फुर्सद नभएर सुन्न हेर्न भ्याउनु र नभ्याउनु होला, अलग कुरा छ, नत्र चाहिँ पुग्छ। अब अर्को कुरा, नेपालमा अहिले बच्चाहरूको धेरै मैले मिडियाहरूमा पनि हेर्छु सुन्छु, अलिकति कस्तो भन्नुहुन्छ भने व्यवसाय मात्रै ठुलो कुरा होइन, व्यवसायलाई पनि पैसा कमाउन पनि त कसरी कमाएको भन्ने छ नि त। भ्रष्टाचार गरेर कमाएको हो कि, डक्टर पाइलट भएर इन्जिनियर गरेर कमाएको हो कि, समाजसेवा गरेर जनतामा बाँचेको मात्रै हो कि, होइन लुटेर कमाएको हो कि, चोरेर पो कमाएको हो कि, त्यसमा पनि त इज्जत छैन त होइन। त्यो आफूले मेन्टेन लोकप्रियता कसरी बढ्यो, कसरी आयो भन्ने कुराले नि त अर्थ लाग्छ होला नि त। अनि उसको कुन दर्शक, कुन एउटा चाहिँ लेभलको, कुन बौद्धिकताको दर्शक श्रोताहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ भन्ने कुराहरूले पनि भित्र राख्छ। तर चाहिँ मलाई लाग्दा हाम्रो अहिलेको पछिल्लो बजार हेर्ने हो भने नेपालमा एडिडास, नाइक, ओरिजिनल सामग्री, हाम्रै ढाका होइन, दौरा सुरुवाल, चौबन्दी भन्दा कस्मेटिक चाइनिज सामानहरू जुन चाइना सरकारले नेपालकै लागि चाहिँ बनाएका सामानहरू बढी छन् क्या। भिडभाड तपाईँ हेर्नुहोस्, एडिडासको सोरुम, नोकिया के अरे एप्पलको सोरुम, नोकियाका सोरुम भन्दा सामान्य अन्यमा चाहिँ भिडभाड बढी छ। अनि मलाई लाग्छ नेपाल अलिकति विदेशतिर गयो भने डुप्लिकेट सामानहरू, कमसल सामानहरू बिक्री हुँदैन, त्यहाँ चाहिँ ब्रान्डेड सामान लगाउनेहरूको जमात बढी छ कि विदेशमा। हेर्नुहोस्, हरेक हेऱ्यो भने पुग्दाखेरि सम्पन्न देशहरूमा गएर हेर्नु, हरेकको खुट्टामा हेर्नुहोस्, हरेक कपडामा हेर्नुहोस् एउटा मल्टिनेसनल वर्ल्ड वाइड ब्रान्डको चाहिँ लुगाहरू देखिन्छ। तर हामी नेपालमा चाहिँ प्रायः
त्यो ब्रान्डको जुत्ताहरू लाउने मान्छे कमै हुन्छ, कतिपय त चिन्दैन होइन। हामीले त झलकको चहकिलो उज्यालो पारेर चाहिँ त्यही मनपर्छ, त्यसैलाई हामी मूल्याङ्कन गर्छौँ। त्यो भएको हुनाले कलाकारिता पनि एउटा परिपक्व कलाकारिता भन्दा पनि एउटा चाहिँ त्यस्तै किसिमको हामी यो जुन नेपाली स्वभाव अलि भावना बगिन्छ भावना होइन। तपाईँलाई भन्नुपर्दा नेपालमा अलिकति डुप्लिकेट सामानै बढी चल्छ। नेपाली बजार अलि ओरिजिनल सामानको भन्दा डुप्लिकेट सामानको छ। हरेक क्षेत्रमा हेर्नुहोस्, चाहे पत्रकारिता होस्, चाहे कलाकारिता होस्, चाहे राजनीति पनि होस् होइन। यहाँ चाहिँ हरेक कुरा चाहिँ पत्रकार पनि बौद्धिक पत्रकारहरू जसले पत्रकारिताकै जगतमा चाहिँ एउटा पत्रकारको सिङ्गो इतिहास विरासत बोकेका पत्रकारहरू अहिले सायद ओझेलमा हुन्छ है। अन्य पत्रकारहरू अहिले चल्नु भएको छ हो कि, तर पत्रकारिताको चाहिँ पत्रकारै भनेर मूल्याङ्कन गर्ने हो भने त अहिलेको धेरै पत्रकारहरूमा त पत्रकारिता गुणै नभएका पनि मैले अन्यथा नमान्नु होला। कलाकारितामा पनि कलाकारिताका गुणै नभएका कलाकारहरू पनि लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ। त्यो एउटा कुरो मलाई के लाग्छ भने जो खुसी भएको त एउटा दिल त खुसी भएको छ एकदम, चाहे बच्चा ल्याएर हिट होस्, चाहे व्यवसाय गरोस्, उसको मन त रमाएको छ बाबा। उसले कसैलाई दिल त दुखाएको छैन नि। 2 पैसा युट्युबबाट आउँछ, कमाउँछ डलर भने पनि त्यो अहिले धेरै भाइ बहिनीहरू भाइहरू हुनुहुन्छ भनौँ न, उहाँहरूको बाआमा घर परिवारै फरक भएको छ, घरै फरक भएको छ। भाइरल नहुँदाखेरिको घर, भाइरल नहुँदाखेरिको लबाई खोबाई, टिभीमा आउने कुराहरू, मिडियामा देखिने कुराहरू र भाइरल भइसकेपछिका उहाँका घरका बनावट, उहाँको चाहिँ हिँडाइ डुलाइ, उठाइ बसाइ, बाबुआमाका समेत रङ सबै कलर चेन्ज भएको छ है। त्यसलाई खुसी नै मान्छु, तर भोलि धोका नहोस्। एकदम त्यो कलाकारिताले बचपनमा आफू चाहिँ सुपर हिट हुँदा आफूलाई थाहा नहुने, भोलि जुन बेला चाहिँ आफू चाहिँ एकदम लोकप्रियको चाहिँ आवश्यकता पर्छ, एउटा पपुलारिटी भन्ने के रहेछ त्यो कुरा महसुस हुँदाखेरि आफू केही पनि नहुने, त्यो चाहिँ हुँदाखेरि त्यो पीडा हुनसक्छ। मलाई लाग्छ पछिल्लो समय आइडियलहरूले पनि धेरै कलाकारहरूलाई भाइरल बनाएकै, तर नेपालमा चाहिँ हेर्नुहोस् ल आइडियलबाट आएका चाहिँ जमेका कलाकार 5 जना निकाल्न गाह्रो छ। चाहे लोक आइडियल होस्, चाहे पप आइडियल होस्, चाहे आधुनिक आइडियल होस्, एकदमै होइन एकदमै हजुरले यो भन्नुभएको कुरा यसमा समस्या चाहिँ भनेपछि उहाँ केही क्षणिक समयको लागि पपुलर होइन। यस्तो छ, एउटा मिडियाले चाहिँ नयाँ चिजलाई बढी वाच गरिन्छ क्या, बुझ्नुभयो नि। अब हामीहरू त्यसरी, म त 65 वर्षमा मेरो भाइरल हुने, मेरो बाँच्न पर्छ 65 वर्षमा भाइरल हुने, किनकि त्यहाँसम्म बढाउँदै जान्छु मेरो आफ्नो कुरा हुन्छ। अनि त्यो उत्तरार्धमा, जिन्दगीको उत्तरार्धमा विमलराज छेत्री चम्के आउनुपर्छ होइन। र त्यतिखेर त्यही गीतले चिनोस् र मेरा चाहिँ म 65 वर्षको हुँदाखेरि मैले 19 वर्षमा गाएका गीत त्यहाँ सर्छौँ क्या हो। यो मान्छेले त आजभन्दा 65-54 वर्ष अथवा के अरे 45 वर्ष पहिला चाहिँ 46 वर्ष पहिला घाटै गीत गाएको रहेछ, बल्ल चिने भन्ने होस्। मलाई लाग्छ त्यस्तो आफ्ना आफ्ना सोचाइ। अब पछिल्लो बजारले सबैलाई नराम्रो कसैलाई गरेको छैन, मलाई त राम्रो लागिरहेको छ। यो चाहे बचपन चलोस्, चाहे यौवन चलोस्, चाहे कलाकारिता चलोस्, चाहे चाहिँ अभिनय चलोस्, चाहे जेसुकै चलोस् होइन, जनताले रुचाएको छ, दर्शक श्रोताले रुचाएको छ, हेर्न बाध्य भएकै छ हेरेकै छ नि, त्यसले युट्युब खुसी भएकै छ। त्यो कलाकारको अघि नै भने सबै फेरिएकै छ, राम्रै भएको छ। दान अनुदान दिनेहरू पनि, सहयोगदाताहरू पनि कमल मनकारी जुट्नु भएकै छ, राम्रै भएको छ। तर नेपाली गीत सङ्गीत अथवा कलाकारिता पानीको रूप सँगलो हो। असार साउनमा ढुङ्गामा आउँछ, माटो आउँछ, बाढी आउँछ, लास आउँछ, के आउँछ, बन्तो बन्तो हिउँदो पानी सँगै बग्छ। अहिले नेपाली लोकसङ्गीतमा साँच्चीकै भन्ने एउटा बाढी नै आएको छ, यसमा गर्व गर्छु। तर पछि फेरि यी चिजहरू अहिले तपाईँको बजारमा बिकेका चिजहरू 6 महिना 10 महिना पछाडि बिग्छन् चाहिँ लाग्छ। किनकि बच्चा आयो, तोते बोलीले गाउँदा दोहोरी कस्तो गाउँदो रहेछ, त्यो अर्को क्युरियोसिटी छ क्या, बुझ्नुभयो। राम्रो गाउँछ कि नराम्रो गाउँछ भन्दाखेरि पनि अर्को क्युरियोसिटी भएको हुनाले चाहिँ मान्छेले हेरिरहेको छ। त्यही म्याच्योर कलाकारिता चाहिँ होइन र त्यसबाट केही हृदयहरू, केही आत्माहरू खुसी छन्, त्यो खुसीमा हामी पनि रहनु सिक्नुपर्छ। यो गीत बिग्रेको जस्तो चाहिँ हजुरले फिल गर्नु चाहिँ गर्नु यो जुन बाल कलाकारको आगमन भइसके पछाडि हुँदै गीत बिग्रेको कुरा त धेरै लामोदेखिबाट यो उठ्दै आएको सवाल हुन त होइन।
र पछिल्लो समय के गीतमा पनि केही विकृति आएको अथवा गीत पनि बिग्रेको हो जस्तो हजुरले महसुस गर्नु भएको छ के ठान्नुहुन्छ? यो रहिरहन्छ, किन भन्दा यो त धेरै अगाडिदेखि म आउँदाखेरि पनि थियो। एकदमै म आएको त कति नै भयो अरे, यहाँ त 50 वर्ष साधना गरेका 50 वर्ष अग्रज कलाकारहरू जीवितै हुनुहुन्छ। मैले आएर म सिनियर भन्न थालेँ अनि म आफूमै एउटा चाहिँ बच्चा जस्तो लाग्छ। म गीत सङ्गीतको एउटा विद्यार्थी पनि हो। त्यो भएको हुनाले चाहिँ बिग्रेको होइन, राम्रा गीतहरू चाहिँ चल्छन् पनि। बरु टेक्नोलोजीले टेक्निकल पार्ट्सले अहिले गीतहरू राम्रो भएको छ होइन। तर चाहिँ यस्तो यो त बेला बेला धमिलो त भइन्छ। कालीगण्डकी प्रायः सङ्लो देख्न पाइन्छ होइन, कहिलेकाहीँ सङ्लो देखिन्छ होइन। ठुलो छ कालीगण्डी हो, तपाईँले हेर्नुहोस् खोलाहरू चाहिँ सङ्लै हुन्छ, धेरै जसो हिम खोलाहरू चाहिँ बढी जसो सङ्लो देख्न पाइँदैन किनकि लामो दूरीबाट आएका हुन्छन्। त्यहाँ हरेक चिजहरू मिसिएको पनि हुन्छ होइन। तब अन्ततः पानीको रूप सङ्लो हो, गीत सङ्गीतको रूप अझ लोक संस्कृतिको रूप त साह्रै सङ्लो हो, कञ्चनै हो, जल जस्तै। अहिले बेला बेला धमिलिन्छ, यसलाई चाहिँ मैले अन्यथा मान्दिनँ। यसलाई चाहिँ के भन्छ, नयाँ प्रतिभाहरू आउँदाखेरि म खुसी हुन्छु, बरु उनीहरूको भविष्यप्रति चिन्तित हुन्छु। अहिले त्यति वावा कमाएको कलाकार एउटा चाहिँ वावा कलाको भोलि चाहिँ यही कलाकारिताबाट डिप्रेसन भएर फ्रस्ट्रेसन भएर एउटा चाहिँ हिँडेको देख्न नपरोस्। त्यसको लागि उहाँहरूलाई जसले गाइड गर्नुभएको छ, जसले उहाँहरूलाई चाहिँ मिडियासम्म ल्याउनु भएको छ, जसले उहाँहरूलाई व्यापार बिजनेस पनि गराउनु भएको छ, उहाँहरूले पनि त्यो बारे एकचोटि सोच्न पर्ने हो। एकदम। अब यो अहिले पछिल्लो समय अलिकति यो सचिनको कुरालाई जोडेर अलिकति बढी कुराहरू आयो। विमलजीको एउटा अभिव्यक्ति त त्यो एकदमै भाइरल हो, धेरै गाली पनि हान्नुभयो उहाँले होइन। त्यस पछाडि सचिनको बाबाले पनि फेरि त्यस्तै किसिमको अभिव्यक्ति दिनुभयो, उहाँले पनि फेरि गाली खानुभयो। खास यो यसलाई चाहिँ हजुर कसरी लिनु भएको छ? हाम्रो समाज नेपाली समाज हो, यही नै भइरहन्छ। खास यो हुनुको कारण अथवा यो जड चाहिँ खास के हो? नेपालीपन। हामी एउटा बन्छौँ, हाम्रो स्वभाव हो। तपाईँ म गाउँ गएर बसेँ, मान्छे दुईजना मान्छे बसेको ठाउँ छन् भने डोकाको छेल पारेर पनि के कुरा गर्छ भने सुन्ने समाज हो क्या। बुझ्नु, सरोकारै छैन, उसको आफूसँग कुनै सरोकार छैन, तर पनि यस्तो कुरा भएर सुनिदिइहाल्ने क्या। बुझ्नुभयो नि? त्यही भएर हाम्रो समाज हो। अब यसमा चाहिँ कतिपय कुराहरू चाहिँ बोल्ने बेलामा अलिक चर्का हुन्छन्, कुरा गहन हुन्छन्, कतिपय कुराहरू बोल्दा मिठा हुन्छन्, तर चाहिँ त्यसको चाहिँ ऊ चाहिँ डेन्जर पनि हुन्छ। मलाई लाग्छ यस्तो प्रतिभाहरू आउनु जरुरी छ। उहाँको संरक्षण नारायण गोपालले भन्नुभएको छ, मैले बडो चित्त बुझेर जिन्दगीमा त्यो स्वर सम्राट म पनि धेरै रेस्पेक्ट आदर गर्छु। प्रतिभा पत्तर फोरेर जन्मिन्छ, प्रतिभाको संरक्षण गर्नु राज्यको दायित्व हो। प्रतिभा खोजी गरेर पाइँदैन भन्नुभएको छ। अहिले लगभग खोजी गरेका प्रतिभाहरू बुझ्नु, तिनै अहिले आउने प्रतिभाहरू 10 वर्ष पछाडि आउनुहुन्थ्यो भने अझै म्याचुर अझ राम्रो भएर आउनुहुन्थ्यो होला सायद। अब अहिले लोकप्रिय भएका जति पनि तपाईँले देख्नुभएका बजार भाइरलहरू हुनुहुन्छ नि तपाईँको भाषामा विवादित, उहाँहरूको 10 वर्ष पछाडिको अवस्थाबारे कसले सोच्दैन होइन। त्यो भएको हुनाले चाहिँ हामी मोटरसाइकलले चलाउँदाखेरि हिँड्दैखेरि त नजिक हेर्दैन, अलि पर हेर्दै हुन्छ। हाम्रो नेपाली समाज अझै अलिकतिरै हेरिरहेको छ, बुझ्नुभयो। त्यो भएर यी कुराहरू आउँछन्। यसलाई धेरै महत्त्वपूर्ण मिडियाले पनि लिनुपर्ने, हामीले पनि लिनुपर्ने लाग्दैन। हाम्रो नेपाली स्वभाव हो, नेपालीपन हो, यो चलिरहन्छ। यो त नेपाल समाज रहेछन्, यी चलिरहन्छन्। एउटा कुरा काट्ने, एउटा आलोचना गर्ने, कतिपय मान्छेहरू आलोचनामा रमाउनु हुन्छन्, कतिपय मान्छे अर्को प्रगतिमा डाहा गर्ने हुन्छन् होइन। तपो समाज छ, यो त नेपाली संस्कारै हो। कसैले चाहिँ त्यसैलाई राम्रो माने पनि हुन्छ, कसैले त्यसैले नराम्रो माने पनि हुन्छ। त्यो भएको चाहिँ यी कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ फेरि 1-1.5 वर्ष पछाडि अर्को किसिमको भाइरल आउँछ जस्तो लाग्छ मलाई। अब बाल कलाकार भाइरल हुने दिनहरू पनि लगभग चाहिँ अन्त्य हो कि जस्तो लाग्छ। किन म्याचुर्ड कलाकारिता नै खोज्ने श्रोताहरू चाहिँ नेपाली दर्शक श्रोताहरू अझै पनि गीत सङ्गीतमा धेरै म्याचुर्ड नहुनु, सुर बेसुरहरू हामी दर्शक श्रोताहरूले पनि हामीले सुने। मैले त त्यत्रो 18-19 वर्ष गीत गाएर गाउँमा बाँसुरी बजाएर आउँदाखेरि सा के रहेछ, सुर के रहेछ, बेसुर के रहेछ यहाँ 6 महिना वर्षदेखि 1.5-2 वर्षपछि थाहा भएको होइन। तर इन्डियातिर त्यस्तो छैन, त्यसतिर बचपनबाटै सारेगामा सिकाइन्छ, सुर बेसुर थाहा हुन्छ।
हाम्रा त एक चिजले छोड्यो भने त्यो सङ्गीतमा पर्छ, शब्दले छोड्यो सङ्गीतमा पर्छ, अरूले छोड्यो सुर बेसुर भन्दाखेरि एउटा म्युजिकमा म्याचुर्ड म्युजिकमा हुनुपर्ने चिजहरू नभएका गीतहरू अहिले धेरै जसो भाइरल छ। अब यो जुन तपाईँले धेरै गीतहरू गाइसक्नु अहिलेसम्म कतिवटा गीत गर्नु दाजु तपाईँले? मैले धेरै गाएको छैन, मैले त 500 देखि 600 गीत भनेपछि 500 देखि 600 को बिचमा तपाईँको गीतहरू छन् होइन, तर धेरै पपुलर गीतहरू छन् कि। र पछिल्लो समय अहिले के पनि भइरहेको छ भने एउटा कस्तो ट्रेन्ड बसिरहेको छ भने लाइभ दोहोरीहरू एकदमै धेरै होइन रुचाइएको पनि छ र खास गरी अब विभिन्न चर्चित लाइभ दोहोरीहरूले गीतहरू तपाईँहरूका सिर्जनाहरू पनि उनीहरूले प्रयोग गरिरहेको छन् होइन, र कतिपय अब तपाईँ रोयल्टीका कुराहरू पनि उठिरहेको छ कि। खास यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? मलाई के लाग्छ भने कसैको सिर्जना व्यावसायिक हिसाबले प्रयोजन गरिन्छ भने उसले दाबी गर्छ। अब मेरो घडेरी छ, मैले कसैलाई वास्ता गरिन मान्छेले टहर बनाएर व्यापार गरेर बस्छु, पछि यहाँ त व्यापार गर्छ म लालपुर जहाँ गीत छ यसलाई चाहिँ सरल भाषामा बताए, सरल भाषामा जो सम्पत्ति त हुन्छ, एउटा स्वामित्व बाँचुन्जेल धेरै चिजहरू मेरै हुन् भनिन्छ, तर ती चिज आफ्नो हुँदै होइनन् नि, न पैसा आफ्नो केही पनि आफ्नो होइन, जिन्दगी पनि आफ्नो होइन। हामी यहाँ आत्मा छ कहाँ चलेका छौँ भन्ने कुरो म भन्ने शब्द हामीलाई थाहा छैन होइन, जता सामिन जता चिमटी दुखेकै छ, घरि कहाँ चिमटी उता दुख्छ भने जस्तो। यसमा चाहिँ अब सर्जकहरूले अब मलाई लाग्छ जति पनि यदि सर्जकले चाह्यो भने अथवा ओनरले चाह्यो भने ती उसैका हुन्छ, त्यसमा कुनै विवाद गर्नु पर्दैन। र अब युट्युब च्यानल चलाउनेहरूले लाइभ दोहोरी गर्नेहरूले सकभर राम्रो सर्जक खोजेर नयाँ भाका बनाउने सर्जक चाहिँ एउटा सर्जक समातेर लाइभ दोहोरी गाउँदा उहाँको भविष्य राम्रो होला, युट्युब च्यानल पनि बाँच्ला। भोलि आएर युट्युब च्यानललाई पनि त्यस्ता क्लेमहरू बढी भयो भने अहिले त धेरै सर्जकका गीतहरू गाएर धेरै मिलियन भ्युजहरू पुऱ्याएर धेरै मिलियन सब्सक्राइब पुऱ्याएर एउटा चाहिँ लगभग हो नेपाली गीत सङ्गीतमा म यो भनेर पौँठे जोरी खोजे जस्ता स्वभावहरू पनि देखिन्छ। तर त्यो लाइभ दोहोरीहरूको पनि एउटा योगदान त छ नि त फेरि होइन, किन भन्दा कति पुराना गीतहरू पनि अलिकति पछिल्लो चर्चामा आएका छन्, अब कतिपय नसुन्नेका गीतहरू पनि त्यो व्यावसायिक होइन ती गीतहरू। तपाईँलाई एउटा कुरा भनौँ, नचलेका गीत कसले गाएको छ? सबै दर्शकले रुचाएर गीत यो गीत गाएपछि बल्ल भ्युज बढ्छ भनेर गाइएको छ नि त होइन। तर कतिपय तले चाहिँ के पनि भन्नु हुँदो रहेछ भने मेरो गीत गाइदिनुहोस् लाइभ दोहोरी। मैले भने नि त आफ्नो ल मेरो जग्गाको भाउ बढ्छ त त्यहाँ टहर हालेर गरिदिएँ, अहिले कामको छैन अनि त्यो पछि चाहिँ बरु तल अलिअलि दिउँला मेरो रेट त बढ्छ नि व्यापार हुँदो रहेछ भनेर फेरि अलग हुनसक्छ एकदम होइन। यता पनि मैले भने नि म आफू सर्जक भएको हुनाले एउटा चाहिँ निरन्तर लागेको हुनाले मैले गरेका सिर्जना र मैले मेरो नाममा गरेका गीतहरू मेरै र त्यो प्रयोग गरे बापत केही रोयल्टीहरूका कुराहरू अब त्यो सहमतिमा पाउनुपर्छ भन्ने तपाईँहरूको कुराहरू होइन। चाहन्छ भने उसले पाउनुपर्छ, मैले पाऊँ नपाऊँ होइन, मैले चाहिँ दिन पनि सक्छु, मैले खुसी भएर दिएँ ल गरी खाऊ ठिकै छ नि त भन्यो भने त्यो ठिक छ, होइन अर्कै थाप्ने हो भने खास नियमको हिसाबले भन्नुपर्दा जसको हो उसैको हुनुपर्छ। अनि हिजो पनि त ती गीतहरू जति गाइएका गीत छन् ती गीत कसैले लगानी गरेर मेहनत गरेर बजारमा लोकप्रिय भएका गीतहरू नै त हुन्छ है। तिनै गीत चाहिँ यो गीत राम्रो हुन्छ यो भाका दोहोरी गायो भने के अरे भ्युज बढी जान्छ भनेर गरिएका गीतहरू छन् नि त। त्यो मलाई लाग्छ पूर्ण व्यावसायिक हिसाबले गरिएका कुरामा चाहिँ कसैले दाबी क्लेम गर्छ भने त्यसको चित्त बुझाउनु हुन्छ हुन्छ ल एकदमै। अब हामी अन्त्यमा पनि छौँ कार्यक्रमको। हजुर र अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब तपाईँको त्यो जामिना धनगढी भन्ने गीत अहिले पछिल्लो समय आएको छ होइन, यो गीतको विषयमा थोरै कुरा गरौँ। हजुर यो के एकदम ठिक छ। यो अब भर्खर बजारमा आएको छ है। दर्शक श्रोताले म चाहिँ एउटा पश्चिमाञ्चल 4 नम्बर गण्डकी प्रदेशको मान्छे, मलाई सुदूरपश्चिमको मेलोडीहरू मनपर्ने, भावहरू मनपर्ने। त्यो भावना मैले सुनपानी फिल्ममा पनि गाएको थिएँ, पछि आएर चाहिँ हाम्रो चाँदनी मल्लसँग पनि सुदूरपश्चिम मेरा कलेजमा भन्ने गीत गाएको। अनि त्यस पछाडि आएर यो जामिना धनगढी मैले बजारमा ल्याएको छु।
हेरौँ दर्शक श्रोताले कतिको माया गर्नु। एकदम यो गीतलाई पनि माया गर्छन् होला दर्शकहरू जो अहिले हामीलाई यसमा हेर्नु चाहिँ भएको छ होइन मेरो तपाईँको आफ्नै अफिसियल मेरो च्यानल आएको धर्मपत्नी छ। टीका कुमारी छेत्री र मैले गाएका छौँ। सो यसलाई माया गर्छु र थोरै एकटिको सुनाउँछु। ओके ओके सुन। हे कति बसम डुलेर गाउँघर कहिले काहीँ त झरम न सहर जाम हिँड धनगढी डुलेर गाउँघर कहिले काहीँ त झरम न सहर जाम हिँड धनगढी हे जाम हिँड धनगढी सुवा हुँदैन गडबडी जाम हिँड धनगढी सुवा हुँदैन गडबडी हुँदैन गडबडी ए हुँदैन गडबडी सुवा हुँदैन गडबडी हुँदैन गडबडी घुममला सुवा टनकपुर रममला सुवा कोहलपुर घुममला सुवा टनकपुर रममला सुवा कोहलपुर। निकै निकै मिठो गीत दर्शकहरूलाई युट्युबमा गएर सर्च गरेर हेर्दैन म अनुरोध पनि गर्न चाहन्छु। र दाजु अब हामीलाई समय दिनुभयो यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब जहाँ जाँदै दर्शकहरू एकदम सम्पूर्ण धेरै धेरै धन्यवाद हजुरहरूको यो माया साथ सपोर्टको लागि सदा सदा कृतज्ञ व्यक्त गर्दछु र आशावादी पनि छु। पछिल्लो समय गायक एक गायिका अनेक विमल चौतारी मैले चलाउँदै आएको छु। त्यसलाई युट्युबमा सर्च गर्नु होला हेरिदिनु होला भन्न चाहन्छु। र मैले 59 सालबाट 56 सालबाट गाएका बल्लै हो बेटा लुम्लेकाले जाउँ जापान टोकियो रानीघाटैमा सुपारी चाम्रो यसै गरी आएर औँठी स्वयम्वरको माया लाएर बुट्टेर माला जति पनि गीतहरू छन् तिनलाई माया गरिदिनु भएको छ। सुनकेसरी माया अब भोलिका दिनमा पनि मैले गाएका गीतहरू मैले सिर्जना गरेका गीतहरूलाई माया गरिदिनु। हामी कलाकार देवन्यु एउटा चाहिँ योगीले हरेकको घर दैलोमा गएर कमण्डल लिएर अलग भने जस्तो हामी हरेक मिडियाबाट ल है मलाई माया गर्नु अलग्गै भन्नुपर्ने एउटा चाहिँ स्वभाव हुँदो विकास हुन्छ। त्यसको चाहिँ अपेक्षा सधैँ भोकै जाग्दो। एउटा गीत सुन्दै हामी त्यही गीतबाटै छुट्नु दाजु। हजुर सुपारी चाम्रो अथवा होइन जुन हजुरलाई अब जुन होइन अब अहिले चाहिँ 2 वर्ष पहिला मैले निकालेको गीत बुट्टे रुमाला बुट्टे रुमाला एक नारायण भण्डारीको रचना सङ्गीतमा निकै निकै मिठो गीत अन्जु पन्तजीले र मैले गाएको सुपरस्टार प्रियङ्का कार्की गम्भीर विष्टजीले अभिनय गर्नुभएको गीत अब करोड क्लबको नजिक नजिक पनि छ। अब 98 लाख भाडा दिएको छ। अब त्यही गीत सुनाउँछु। धेरै धेरै तल्लो जेनेरेसनहरूले मन पराइदिनु एकदम रुमालेमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाला ए रुमालेमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाला तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौँ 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 लाग्यो सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा हे बेरिरौँ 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 लाग्यो बेरिरौँ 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 लाग्यो। धन्यवाद।